निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ निर्वाचनका सन्दर्भमा। अब थप कुरा जोडौं। भोल्टेयर पेरिसमा जन्मेका साहित्यकार हुन्। उनी सानैदेखि मेधावी भएका कारण 3 वर्षको उमेरमा नै ला फोन्टेनका कविता फरर वाचन गर्दथे। उनको शारीरिक बनावट सिकुटे थियो। उनी भ्रष्टाचार विरोधी आन्दोलनमा सरिक भएका कारण राजा रिजल्टले दरबारमा आधा जस्तो घोडा बेच्दा भोल्टेयरले भने दरबारमा आधा जस्तो गधा छाटे कति बुद्धिमानी हुन्थ्यो होला। यो कुरा सुनेर राजाले रिसको झोंकमा भोल्टेयरलाई भने, तँलाई म कहिले नदेखेको चिज देखाउने छु। उनलाई एस्टनको जेलमा 11 महिना राखे। जेलमा उनले ओडिपी लेखे। भोल्टेयरको मती देखेर उनका बाबु भन्ने गर्थे, साहित्य त्यो मान्छेको पेशा हो जो घरमा बोझ र समाजमा बेकामे हुन चाहन्छ। भोल्टेयरको गफ सुनेर एकजना हाकिमले नाम सोद्धा उनले भने, मेरो नाम जुन छ त्यो साह्रै ठुलो त होइन, तर यो नामले प्रसिद्धि कमाएको छ। हाकिमलाई यसरी जवाब लाग्नु अपराध हो। यही कारणले फेरि उनी बेस्टेल पुगे। उनलाई जेलबाट रिहाई हुने त भयो, तर एउटा शर्तमा। उनले फ्रान्स छोडेर इङ्ल्यान्ड जानुपर्ने भयो। त्यहाँ उनी 3 वर्ष बसे। फेरि फ्रान्स आए पनि उनी 1751 मा एसिया गए। 1753 स्विजरल्यान्ड गएर बसे। भोल्टेयर इतिहासको चमत्कार हुन्। उनका राजनैतिक स्वतन्त्रताका लागि व्यङ्ग्य बाण र उपहास नै काफी छन्। उनका अन्तिम शब्द, मलाई शान्तिसँग मर्न देऊ। एक किसिमले उनको जीवन निर्वासनमा बित्यो। लर्ड गाइरस, विक्टर ह्युगो, ओस्कर गाइल्ड, टी.एस. इलियट, डी.एच. लरेन्स, अर्नेस्ट हेमिङ्वे, टेकनाफ रिजाल र दलाई लामा जस्ता व्यक्तिले निर्वासित जीवन बिताउनु पर्यो। शासकका निर्णयका विरोधमा लागेका, राष्ट्रिय पहिचानलाई आफ्नो उद्देश्य बनाएर राजनीति गर्नेलाई देशद्रोहीको आरोपमा देश निकाला गर्ने निकै पुरानो चलन हो। पुस्किन राजनीतिक कविता लेखे बापत पुस्किनलाई दक्षिण पिटर्सबर्गको अति दुर्गम स्थानमा मे 1820 मा निर्वासित गरिएको थियो। लगभग 5 वर्षको निर्वासनपछि फर्किएका उनका कविता सेन्सर भएपछि मात्र प्रकाशित हुन थाले। पुस्किनले जीवनको छोटो समयमा नै अत्यन्त प्रभावकारी कविता लेखेका हुन्। उनका कविता, मुक्तक, नाटक, महाकाव्य रुसी यथार्थवादमा आधारित छन्। उनले पद्यात्मक, उपन्यास र कथा पनि लेखेका छन्। भर्खर वर्णन गरिएका कतिपय घटना सरकार पक्ष र सरकार विरोधी पक्षका बीच भएका हुन्, तर यहाँ अन्य घटना पनि छन् जुन घटना सरकार र आफ्नै पक्षधरका बीच भएका असमझदारीले आफ्नै कार्यकर्तामाथि चलाइएका डण्डाका कुरा, साथै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका राजनीतिक विचारक, राजनीतिक कार्यकर्ता र साहित्यिक व्यक्तिले निर्वासनमा भोग्नु परेको केही घटना वर्णन गरिनेछ। 1994 मा बांग्लादेशबाट भागेर तस्लिमाले स्विडेन
जर्मनी, फ्रान्स र अमेरिकामा 10 वर्ष बसेर 2004 देखि कलकत्ता 2007 सम्म बसिन्। त्यहाँ पनि उनको बसाइ शान्तिपूर्ण हुन सकेन र हैदराबादमा उनीमाथि मुसलमान अतिवादीको आक्रमणका कारण कलकत्तामा नजरबन्दमा बस्नु पर्यो। त्यसपछि 22 जुलाई 2007 मा पश्चिम बङ्गालबाट खेदिएपछि केही समय दिल्लीमा नजरबन्दमा बस्नु पर्यो। त्यसपछि केही समय फेरि अमेरिका गएर बसे पनि 2008 मा उनको बाध्यात्मक स्थितिले भारत छोड्नु पर्यो। उनी अमेरिका, स्विडेन र भारतमा निर्वासित जीवन बिताउन बाध्य भइन् र अहिले पनि त्यस्तै अवस्थामा छ। कार्ल मार्क्स यस्तो नाम हो जसले जीवनभर फोहोरी आलोचना, गाली मात्र खेप्यो। अभाव, गरिबी, पीडाको बोझ उठायो, प्रहरीको पिछा र देश निकालाको बारम्बार सामना भोगिरह्यो। एकपछि अर्को आफ्नो सन्तानको क्रूर मृत्युलाई झेल्यो र मृत सन्तानको लागि कात्रो किन्न नसक्ताको पीडालाई समेत चुपचाप आफूभित्रै समेट्यो। आफ्नो महान चिन्तन र क्रान्तिकारी छविले 19औं शताब्दीलाई हल्लाउन सक्ने मार्क्सको जीवन यति साधारण थियो र नै युगान्तकारी बन्यो। अरबौं मान्छेका भिडमा मार्क्स एउटा नाम मात्र रहेन, त्यो एउटा क्रान्तिकारी संस्था बन्न पुग्यो। यसर्थ कि मार्क्स अर्थी र उपदेश दिने मानिस थिएनन्, शोषित पीडितका लागि मुक्तिको बाटो देखाउने गुरु पनि बन्न सके। आफ्नो दरिद्र अवस्थामा जेनी मार्क्सको काखमा चिकित्सा पल्टिरहेका बिरामी छोराको निम्ति चाँदीको सामान बेचेर औषधि किन्न हिँडेका मार्क्स बाटामा पर्ने पुस्तकालय भित्र पसेर अध्ययनमा मग्न भएका उनमा यस्तो एकोहोरोपन थियो कि 2 दिनपछि मात्र घर फर्के, जुन बेला छोराको मृत्यु भइसकेको थियो। कार्ल हेनरिक मार्क्सको जन्म 5 मई 1818 मा जर्मनीको ट्रायर नामक स्थानमा एउटा यहुदी परिवारमा भएको थियो। उनकी आमा हेनरिएटा र पिता मार्क्स लेवी थिए। मार्क्स परिवारले आफ्नो नामको पछाडि लेखिने लेवी शब्द हटाएर मार्क्स मात्र राख्ने चलन अनुसार नै कार्ल मार्क्सले पनि आफ्नो नाम पछाडि मार्क्स जोडेका हुन्। उनका पिता ट्रायर पनि नामी वकिल थिए। उनीहरूको परिवार यहुदी भए पनि पछि इसाई धर्ममा लागेका हुन्। कार्ल मार्क्सले सन् 1841 मा बोन विश्वविद्यालयबाट दर्शनाचार्य अर्थात् डाक्टर अफ फिलोसफी सम्मको उपाधि लिएका हुन्। उनको इच्छा थियो प्रुसियाको र जर्मनीको बोन विश्वविद्यालयमा पढाउने, तर ती सब कुरा हुन सकेनन्। त्यसपछि उनी स्विजरल्यान्डबाट प्रकाशित हुने अनेक्डोटा नामक पत्रिकामा लेख प्रकाशित गर्न थाले। त्यसपछि 1842 मा राइल्यान्डको कोलन शहरबाट राइनिसिटुङ पत्रिकामा पनि आफ्नो सम्बन्ध स्थापित गरे। त्यो पत्रिका सुरुका दिनमा सरकार विरोधी नभए पनि पछिल्लो समयमा कार्ल मार्क्सले आफ्नो विचार लेख्न सुरु गरेपछि फरक धारमा चल्न थाल्यो। यसमा उनले प्रेस स्वतन्त्रताका बारेमा र धार्मिक विवादका विषयमा आफ्ना विचार लेखेका थिए। त्यसपछि जनताले लकडी काट्न पाउनुपर्छ भन्ने विषयमा केन्द्रित भएर अर्को लेख छापे। उनले लकडीका विषयमा 5 वटा लेख लेखे। तिनै लेखका कारण राइनिसिटुङको सम्पादकसम्म हुन पुगे। उक्त पत्रिकाको सम्पादक बनेपछि पत्रिकाको प्रसिद्धि बढेर गयो, ग्राहक संख्या पनि धेरै भए। यसले गर्दा सरकारको आँखा दुख्न थाल्यो। सरकारका आदेशले सम्पादकलाई हट्नु पर्यो। सम्पादकबाट हटाएपछि पनि उनले लेख्न छाडेनन्। कार्ल मार्क्सका लेखले बर्लिनमा ठूलो हलचल पैदा गर्यो। उनका लेखले राइल्यान्डका अफिसरको क्रियाकलापको पर्दाफास भयो। त्यसपछि प्रुसियाका राजाले हुकुम दिए राइनिसिटुङ बन्द गर, तर पत्रिकालाई पुनः सञ्चालन गर्न पाऊँ भनी हजारौंले हस्ताक्षर गरेर सरकार समक्ष निवेदन दिए। केही समय पश्चात सरकारको खिलाफ नगर्ने शर्तमा 3 महिनाका लागि पत्रिका प्रकाशन हुने भयो। मार्क्स र बैकुनिनलाई 1845 जनवरी 11 मा देश निकालाको आदेश भयो। मार्क्स त्यसपछि आफ्नो बेडिङ बिस्तरा बाँधेर बेल्जियमतिर लागे, तर बेल्जियममा पनि सरकारका विरुद्ध केही नलेख्नु भन्ने शर्त थियो। उनले त्यहाँ बिना हिचकिचाहट सरकारको शर्तनामा स्वीकार गरे। उनलाई बेल्जियम सरकारका बारेमा कुनै चासो थिएन, तर प्रुसिया सरकारको चाहना थियो उनलाई बेल्जियममा बस्न नदिनु। मार्क्सले सरकारको धारणा बुझेर सरकारलाई नै त्याग्ने निर्णय गरे। आफूले कुनै पनि देशको नागरिक हुने इच्छा जाहेर गरेनन्, सदा आवारा जस्तै रहे। मार्क्सलाई राइनल्यान्डको प्रान्तीय सरकारको गृह मन्त्रीले निष्कासनको आदेश दियो। यसरी राइनल्यान्डको सरकारले निलम्बन नगरी देश निष्कासनको हुकुम जारी गर्यो।
त्यहाँबाट पनि उनी तेस्रो वनवासका लागि लन्डन प्रस्थान गरे। मार्क्सको जीवनको आधा समय वनवासमा बित्यो। पछिल्लो समयमा एङ्गेल्सले मार्क्सलाई एउटा पत्र लेखे जसले बितेका दिन कस्ता रहेछन् भन्ने अझ स्पष्ट भयो। निर्वासन अर्थात् वनवासी जीवन पनि एउटा संस्था जस्तै रहेछ। हाम्रो जीवनको आधा समय त वनवासमै बित्यो। अब पनि हामीले पार्टीबन्दीबाट अलग नभई स्वतन्त्र लेखक वा पेसा अख्तियार गर्ने हो भने निश्चित रूपमा हामी बेवकुफ, गधा अथवा शैतान बन्न सक्छौं। त्यसैले हामी मुक्त हौं। त्यसपछि मार्क्सले भने हामीले आफूलाई पार्टीबाट अलग गरेर ठिकै गरेका रहेछौं। हाम्रो सिद्धान्त र विचारको अनुकूल गरेछौं। हामी गधा हुनबाट बच्यौं। हामीलाई अब कुनै देशका पार्टीको सदस्यता आवश्यक छैन। हामीले आफूलाई यिनको शुद्रताबाट अलग गरेका छौं। अब हामी आफूप्रति जिम्मेवार छौं। कोही पार्टी राजनीतिबाट अलग हुन सक्ला, तर राजनीतिक सङ्घर्षबाट कुनै पनि क्रान्तिकारी अलग हुन सक्दैनन्। यसरी मार्क्सको जीवन सङ्घर्षमा बित्यो। उनको जीवनमा जति आपद विपद आए पनि तिनलाई उनले दर्शनका रूपमा उपयोग गरे। उनले बेलायत ब्रिटिस पुस्तकालय अर्थात् म्युजियममा 30 वर्ष अध्ययन गरेर नै त्यत्रो पुँजी नामक कृति तयार गरे। यसरी उनको आदर्श जीवनले सन् 1883 लन्डनमा विश्राम लियो। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।